अगले भर्खरे भारतीय प्रधानमंत्री गुजरात की भ्रमण भएको छ। त्यही सन्दर्भमा हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले सदनलाई केही जानकारी गराउनु भएको छ। त्यो जानकारीमा केही प्रश्न अनुत्तरित छ, केही प्रश्न संविधानको भावना र मर्यादा विपरीत छ, केही प्रश्न राष्ट्रियताको भावना विपरीत छ, स्वाभिमानको भावना विपरीत छ। मलाई लागेको कुरा त्यो हो, त्यसमा म जान चाहन्छु। एउटा कुरा, यो भिजिटले नेपालको कुन संस्था बलियो, संस्थागत विकास यसमा देखिएन, संस्थालाई कमजोर पार्ने काम देखिन्छ, यसमा परराष्ट्र मन्त्रालयको कति भूमिका देखिएन। इभन अरुण थर्डको उद्घाटन गर्दाखेरि ऊर्जा मन्त्रालयको कुनै भूमिका देखिन, ऊर्जा मन्त्रीको उपस्थिति पनि देखिएन, सचिवको पनि उपस्थिति देखिएन। यसले के भन्छ, व्यक्तिको प्रभाव बढे होला, तर संस्था कमजोर हुँदाखेरि राष्ट्र फासीवादी प्रवृत्तिमा जान्छ, त्यसलाई हामी सच्याउनै पर्छ। हामी राज्य कति बेला उन्मूल कुन हद त हामी एउटा धर्मनिरपेक्ष संविधानको तहत अगाडि बढिरहेका छौँ, एउटा धर्मनिरपेक्ष संविधानको शपथ खाएको सरकार कति समय यो धार्मिक यात्रामा संलग्न हुनु पर्थ्यो कि पर्दैन, त्यो आफैमा एउटा प्रश्न खडा भएको छ। साथसाथै जति यसमा भनिएको छ कि सरकार यसपालि मात्र नेपाल भारत सम्बन्धको राम्रो गर्न सक्यो, पहिला त कहिले राम्रै थिएन, पछि पनि राम्रै हुनेवाला छैन, अहिले मात्र गर्न सक्यो। म जोइन्ट स्टेटमेन्टमा जान चाहन्छु, नेपाली प्रधानमन्त्री सम्माननीय केपी ओलीजी भारत जाँदाखेरि 12 बुधे जोइन्ट स्टेटमेन्ट जारी भएको छ, भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी आउँदाखेरि 16 बुधे भएको छ, र त्योभन्दा पहिला अघिल्लो प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजी जाँदाखेरि 46 बुधे जोइन्ट स्टेटमेन्ट जारी भएको छ। यदि संस्थागत विकास नभएको यही नमुना देखिन्छ, त्यो 46 बुधेमा जति कङ्क्रिट कुराहरू राखिएको छ, त्यो 12 र 16 बुधेमा राखिएको छ, त्यो जुन पानीको, चाहे गण्डकका पानीको कुरा हुन्, चाहे कोसीका पानीको कुरा हुन्, चाहे शारदा ब्याङ्कको पानीको कुरा हुन्, चाहे टनकपुरको पानीको कुरा हुन्, त्योमा 46 बुधेको बुधा नम्बर 25मा स्पष्ट रूपमा लेखिएको छ कि 1 महिनाको भित्र 75 डिपिआर पुरा हुन्छ। के त्यसको बारेमा अहिलेको जोइन्ट स्टेटमेन्टमा केही आएको छ? प्रधानमन्त्री त्यसको बारेमा मौन हुनुहुन्छ। डेलिभरी, भारतको जुन नेपाल भारतको जुन बायोलेट्रल जति प्रोजेक्टहरू छ, त्यसको कार्यान्वयन एकदम स्लो छ, त्यसको बारेमा अहिलेको सरकार मौन छ। कि त्यसको कार्यान्वयन कसरी फास्ट हुन्छ, त्यसको बारेमा सरकार बोलेको छैन। इभन सरकारको तर्फबाट, सरकारका माननीय परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ, अहिलेसम्म मौन छ कि भारतको एउटा सत्ताधारी पार्टीको सांसद जनकपुरलाई मिसाएर मिथिला राज्य बनाउने जुन परिकल्पनाको ट्विट गरेछ, त्यसको बारेमा पनि सरकारको कुनै धारणा आउन सकेको छैन। हिजो पनि प्रधानमन्त्री बोल्दाखेरि त्यसको बारेमा मौन बस्नुपर्छ। यही राष्ट्रियता हो, यही स्वाभिमान हो, हामी क्वेसन त्यहाँ गर्न खोजेको हो। म त्यहाँभन्दा पनि अगाडि जान चाहन्छु, कुनै पनि देशको दुईवटा प्रधानमन्त्रीको एकलाकलाई भेट व्यक्तिगत हुने सक्दैन, यो डिप्लोमेसीमा छैन। म प्रधानमन्त्री आग्रह गर्न चाहन्छु, हिजोसम्म गर्नु भएन, उहाँले दिल्ली जाँदाखेरि जुन 1-to-1 कुरा गर्नुभयो, या यहाँ आउँदाखेरि 1-to-1 कुरा गर्नुभयो, त्यसको परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालयको कर्मचारीलाई बोलाएर अभिलेख राख्ने काम होस् कि, ताकि संस्थागत रेकर्ड के को लागि हुन्छ, कन्ट्रीको स्टेबिलिटीको लागि हुन्छ। त्यो यदि हामी इन्स्टिट्युसनल मेमोरी रहेन भने कन्ट्री कहिले पनि विकास गर्न सक्दैन, हाम्रो राष्ट्रियता सुरक्षित रहन सक्दैन। त्यस कारणले हिजोको सरकार, आजको सरकार, भोलिको सरकार निरन्तरता हुन्छ, त्यस कारण इन्स्टिट्युसनल मेमोरी आवश्यक छ। मैले त्योभन्दा पनि अगाडि जान चाहन्छु, हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजी ब्याङ्कक जानुभएको थियो, धेरै हल्ला छ, उहाँ त्यहाँको सुरक्षा निकायको मान्छेसँग भेट्नुभयो कि भारतीय कुनै नेतासँग भेट्नुभयो, उहाँ आफै खासखुस कुरा गरिराख्नु भएको छ, त्यसको बारेमा पनि संसदमा प्रधानमन्त्रीजीले प्रश्न पार दिए हुन्थ्यो कि त्यो ब्याङ्ककको मिटिङ कोसँग थियो। उहाँले सदस्य आफ्नो समय छुट्याउनुहोस्, म छुट्याउँदैछु, किनकि राष्ट्रिय जुन कन्सर्नको विषय छ त्यो क्लियर हुनुपर्छ। मात्र सेतोलाई काला र कालालाई सेतो भनेर मात्र सच्चाइ छुप्दैन। मैले भन्न चाहन्छु कि यसपालिको भिजिटमा बायोलेट्रल उपलब्धि के भयो त्यसमा जानु पर्थ्यो, र मैले यसको सहमतिसँग आग्रह गर्न चाहन्छु कि सरकारले अहिलेसम्मको जति जोइन्ट स्टेटमेन्ट छ त्यसलाई बिके राखेर संसदमा छलफल हुनुपर्छ कि कुन स्टेटमेन्टमा कति डेप्थमा कुरा लेखिएको छ, कुरा गरिएको छ र कति हुन्छ, र आए दिन बोर्डरमा भारतीय एसएसबी फोर्सबाट आम नेपाली नागरिक जुन टर्चर हुने काम हुन्छ त्यसलाई सरकार त्यसको बारेमा मौन छ।
त्यसमा कहीँ पनि उल्लेख गरिएको छैन। त्यो कस्ता स्वाभिमान हो, कस्ता राष्ट्रिय स्वाधीनताको कुरा हो, राष्ट्रवादी सरकार हो, यो बुझ्न सकिनँ। यसको बारेमा सभा मार्फतमा सम्माननीय प्रधानमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु, माननीय परराष्ट्रमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई एउटा संस्थागत विकास गरौँ। हामी राष्ट्रको सवालमा, राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा, देश विकासको सवालमा हामी जनताको पक्षमा छौँ, राष्ट्रको पक्षमा छौँ, अरू राष्ट्रको पक्षमा रहन्छु। खास गरी हाम्रो पार्टी कहिले पनि राष्ट्रियतासँग सम्झौता गरेको छैन, कहिले पनि, अहिले पनि। जति 46 बुझे एग्रिमेन्टको कुरा गरेर 16 र 12 बुझेको कुरा गर्दाखेरि 46 बुझे कुनै पनि विज्ञले भन्न सक्छ कि कहाँभन्दा कहाँ राम्रो छ, एकदम राम्रो छ। त्यसमा क्लियर कट लेखेको छ कि टनकपुरको पानी कति दिनमा दिने, त्यहाँ हेर्नुहोस् कति दिनमा लगाउने। त्यो त्यति होइन, जुन ग्यास, जुन आयल पाइप छ, त्यो आयल पाइप कति दिनमा पुरा गर्ने, त्यो स्टार्ट गर्ने। त्यस कारणले यस्ता कुराहरू हाम्रो अहिलेको भिजिटमा कहीँ पनि देखिएन। ठिक छ, सम्माननीय प्रधानमन्त्रीको व्यक्तिगत प्रभाव पर्ला, तर कुन संस्थाको प्रभाव, कुन संस्थाको अनि बढी भयो त्यो देखिनँ। यसले, यो भिजिटले इन्स्टिट्युसनलाइजेसनलाई समाप्त पारेको छ, ट्रान्सपेरेन्सीलाई समाप्त पारेको छ। लोकतन्त्रको मेरुदण्ड हुन्छ ट्रान्सपेरेन्सी। लोकतन्त्र आफैमा एउटा ट्रान्सपेरेन्ट अनि व्यवस्था हो। जति ट्रान्सपेरेन्सी रहेन भने यो भिजिटमा ट्रान्सपेरेन्सी देखिएन। त्यस कारण ट्रान्सपेरेन्सी आवश्यक छ। मैले सम्माननीय प्रधानमन्त्रीसँग विनम्र आग्रह गर्न चाहन्छु, सम्मानित सदनमा केही कुरा राखिदिनै पर्यो, चाहे त्यो त्यहाँको सांसद बोलेको सवालमा होस्, चाहे त्यो आए दिन नेपाली जनताले त्यहाँको सचिवसँग प्रचार पाएको सवालमा होस्, चाहे कोशी र गण्डकको पानीको सवालमा होस्, चाहे टनकपुरको र शारदा ब्यारेजको पानीको सवालमा होस्, चाहे त्यो 1300 मिटर जुन नहर खण्ड बाँकी छ भारतीय भूमिमा त्यसको सवालमा होस्, यस्तो कुराहरूमा म सकेँ, एक सेकेन्ड नै सकेँ। त्यस कारणले मैले यसको एक छलफल हुनुपर्छ।